नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र राजेशजीले। नागरिक सवालमा आज भने सुरुबाट नै तपाईँहरूका टेलिफोन कल लिनेछौँ। 09140100216 फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु। प्रदेशमा अहिले कोरोनाको महामारी सबैको घरसम्म पुगेको छ। कोही न कोही हाम्रा घरका सदस्यहरू सङ्क्रमित भएका अवस्थामा छन्, आइसोलेसनमा बसेको अवस्था छ। हाम्रै घर परिवारका सदस्यहरू कयौँ हस्पिटलमा, अस्पतालहरूमा छटपटाइराखेका हुन सक्छन्। अक्सिजनको अभावले गर्दाखेरि उपचारमा समस्या भएको छ। शय्या नपाउने स्थिति रहेको छ। शय्या पायो भने अक्सिजन नपाउने अवस्था रहेको छ। आइसियु, भेन्टिलेटरको त कुरा एकदमै बढाएको रहेको छ। र केही दिन, 1-2 दिनको लागि अथवा एउटा सिलिन्डर अक्सिजन पायो भने फेरि अर्को चाहिँ नपाउने हो कि भन्ने चिन्ता पनि लागेको छ। यस्तो स्थितिमा सरकारहरूको खोजी, जनप्रतिनिधिहरूको खोजी भएको छ। सामाजिक सञ्जालहरूमा मानिसहरूले फेसबुक, ट्विटर लगायतका सामग्रीहरूमा आफ्नो स्थानीय तहदेखि केन्द्रसम्म प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूलाई, नेताहरूलाई खोजी गरिएको अवस्था छ। आउनुहोस् हामी पनि तिनीहरूकै खोजी गरौँ भनेर आज 09140100216 को लाइन मैले खुला गर्ने जानकारी हिजो नै गराइसकेको थिएँ। 09140100216 डायल गरिदिनुहोला र नागरिक सवाल मार्फत नेताहरूलाई खोजी गरौँ, खोजीमा सहकार्य गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेशमा 88वटा स्थानीय तहहरू रहेका छन्। 88वटा पालिकाका 88वटा प्रमुख, 88 उपप्रमुख, 53 प्रदेशसभा सांसद, 16 प्रतिनिधि सभाका प्रत्यक्ष, 16 जना राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसद गरी कुल 261 जना जनप्रतिनिधिहरू रहेका छन्। 261 जनाले कम्तीमा एउटा सिलिन्डरको मात्रै अक्सिजनको जोहो गर्ने हो भने प्रदेशभर 261 अक्सिजनका सिलिन्डरहरू हुन सक्ने अवस्था छ। तर उहाँहरू हराउनु भएको छ। हामीलाई फोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म सुरज चौला। हजुर, आराम हुनुहुन्छ सुरजजी? एकदम आराम छु। यो चाहिँ अहिलेको यो जटिल स्थितिमा हामी चाहिँ हाम्रा जनप्रतिनिधिहरू 261 जना पुग्नुभयो। पालिकाको प्रमुख, उपप्रमुख, प्रदेशका सांसदहरू, मन्त्री लगायत सबै समानुपातिक, सङ्घीय सांसद लगायत 261 जना। उहाँहरूको खोजी कार्य सुरु भएको छ। के भन्नुहुन्छ उहाँहरूलाई? अलिकति पृष्ठभूमि जोड्छु है म। मजाले। हामीले चाहिँ विभिन्न तन्त्रहरू ल्यायौँ होइन, जनताका लागि, जनताद्वारा र जनतालाई नै भनेर। तर यहाँ के भयो भन्दाखेरि जुन वर्गीय खाडल पूर्णलाई विगत लामो समयदेखि नेपालको इतिहासमा सङ्घर्ष र क्रान्ति भएका छन् होइन, हो त्यसमा के भयो त भन्दाखेरि हामीले चाहिँ नयाँ ठुला वर्गका मान्छेहरू हामीले उत्पादन गऱ्यौँ। बस्ती पाटा चप्पल लगाउने मान्छे आज करोडौँको गाडीमा हिँड्ने भएका छन्। तर उहाँहरूले के बिर्सिनुभयो भन्दाखेरि हिजो म पनि त्यही सामान्य जनता थिएँ भन्ने कुरा बिर्सिनुभयो र जीवनभरिको लागि चाहिँ उहाँहरूले एउटा कमाउने धन्दा बनाइदिनु भयो। त्यसैले एउटा सामन्ती त फाल्यौँ हामीले, टोलमा हजारौँ लाखौँ सामन्ती हामीले जन्माएका छौँ। र उहाँहरूले चाहिँ जति मोज मजा गर्नुभएको छ उहाँहरूमाथि, जति सेलरीहरू गएको छ, उहाँका सेवा सुविधामा जति रिसोर्सेसहरू खर्च भएका छन्, उहाँहरूका महँगा गाडीमा जति भएका छन्, यदि हामीले चाहिँ यो बिचौलिया सरकार, प्रदेश सरकारका केही फाइदा पनि होला नि, तर त्योभन्दा बढी बेफाइदा पनि छन् है। र त्यो बिचौलिया सरकार राख्नुभन्दा त्यसमा लाग्ने जो खर्च छ त्यो खर्चले शिक्षा र स्वास्थ्यमा लगानी गरिदिएको है। सुन्नुहोस् है, फेरि शिक्षा र स्वास्थ्यमा लगानी गरिदिएको भए हाम्रो देशको अवस्था यो हुँदैन थियो, वा हामी चाहिँ विश्वकै समुन्नत सुदृढ देशको अवस्थामा पुग्न सक्थ्यौँ होला। अहिले नपुगे पनि भविष्यमा पुग्थ्यौँ होला। विगतका 3 वर्षमा हाम्रो कति लगानी खेर गएको छ हेर्नुहोस् त। र उहाँहरूले त्यो अनुसारको कस्ट बेनिफिट एनालाइसिस गर्दाखेरि उहाँहरूमा गरिएको जो लगानी छ त्यो बापतको फल हामीले के पायौँ त? र हामी घाटाको व्यापार 21औँ शताब्दीमा किन गरिराखेका छौँ? जनताको ट्याक्स त्यसरी खेर त्यहाँ फाल्नुभन्दा हाम्रो स्वास्थ्य क्षेत्रमा र शिक्षामा लगानी गरिदिएको भयो होइन, के हुन्थ्यो होला। त्यसैले अहिले जनप्रतिनिधिहरूको पनि अझै पनि म एउटा अन्तिम कुरा गर्न चाहन्छु।
उहाँहरूको शैक्षिक योग्यता पनि पुगेको छैन जस्तो मलाई लाग्छ र उहाँहरूमा चाहिँ जो नैतिकता हुनुपर्ने नैतिक योग्यता पनि पुगेको छैन जस्तो लाग्छ। किन भन्दाखेरि एउटा कार्यालय सहयोगी हुनलाई त योग्यता चाहिन्छ भनेपछि देश चलाउनको लागि कुनै प्रदेश चलाउनको लागि मुख्य स्थानमा बस्नको लागि कुनै न कुनै योग्यताको मापदण्ड त हुनुपर्ने हो नि त। तर उहाँहरूमा मापदण्ड नभए पनि ल ठिक छ हामीले राजनीतिक क्रान्ति र सङ्घर्ष गरे बापत सिट पाउनु पर्यो भनेर उहाँहरू सिटमा बस्नुभयो र त्यो बापत पाए तापनि त्यत्रो राजनीतिक क्रान्ति गर्ने क्रान्तिकारी कुरा गर्ने सत्ता बाहिर हुँदाखेरि अहिले सत्तामा गइसकेपछि उहाँहरूको कमन सेन्सले पनि काम गरेको छैन भने चाहिँ उहाँहरू मान्छे हो कि वा त्यो अरू नै थोक हामीले दोष लगाउने होइन, उहाँहरूले आफैले बुझ्ने कुरा हो। किनभने एकचोटि आफूले आफैलाई हेर्नुहोस् तपाईँ मान्छे मानवता छ कि छैन तपाईँमाथि, किनभने जनता यसरी तडपिरहेछन्। यो कारण आउनुको पछाडि प्रत्यक्ष होस् अप्रत्यक्ष हिसाबले वा प्रत्यक्ष हिसाबले उहाँहरू नै जिम्मेवार हुनुहुन्छ। त्यसैले बेलैमा सचिनुहोस्, होइन भने चाहिँ अब चुनाव पनि आउँछ, विभिन्न कुराहरू हुन्छन्, यो सिस्टमै फालिन सक्छ, अहिलेका नेताहरू फालिन सक्छन्, देशमा विद्रोह हुनसक्छ, क्रान्ति हुनसक्छ र त्यो अवस्था फेरि देशको लागि दुर्भाग्यपूर्ण हुन्छ। त्यसैले यो कुराको एकदमै सचेत विचार। एउटा कुरा मैले यहाँनिर तपाईँहरूको जानकारी र सार्वजनिक जानकारीको लागि मैले भन्न चाहे, अहिले पनि प्रदेश सरकारमा 2 जना मन्त्री छैनन्, पूर्वाधार मन्त्री, भौतिक पूर्वाधार मन्त्री र अर्थमन्त्री। त्यो नभएको मौकामा मुख्यमन्त्रीले नै सो मन्त्रालयहरू 2टा सम्हालिराखेको अवस्थामा 20 करोडको मर्मत सम्भारको योजनाहरू सांसदहरूले दिएर सिधै त्यसको चाहिँ 20 करोडको चाहिँ बरु बजेटको खेलोमेलो हुँदैछ भन्ने कुरा आयो। त्यो 20 करोडमा 6वटा अक्सिजन प्लान्टहरू खरिद गर्न सकिने अवस्था थियो। जनस्तरबाट 3 करोड सङ्कलन गरेर प्लान्ट जडान गरौँ भन्ने कुरा उठिराखेको छ। सरकार 20 करोडको खेलमा लागिराखेको छ भन्ने सूचनाहरू पनि आएको छ। के भन्नुहुन्छ? हजुर, अब एकदमै यसमा एउटा कुरा जोडिहालौँ। बेलायतमा चाहिँ स्ट्याम्प एक्ट ल्याएको थियो, जस्तै टिकटहरू विभिन्न कुराहरू बढीभन्दा बढी यो कर भनेर चाहिँ उठाउने र मोजमस्ती गर्ने हिसाबले, अनि त्यसको अवज्ञा गरेका थिए जनताले। अब यस्तै अवस्था हो भने जनताले ट्याक्स तिर्न बन्द गरिदिन्छन्, अवज्ञा गर्छन्। एकजनाले रोकेर 2 जनाले रोकेर केही हुँदैन, सबैजना चाहिँ उत्रिन्छन्। तपाईँलाई ट्याक्स तिर्ने पैसाले हामी आफ्नो स्वास्थ्यको लागि आफै खर्च गर्छौँ हो। तपाईँलाई चाहिँ आज मैले गत वर्ष बापतको आर्थिक वर्ष बापतको यति लाख रुपियाँ ट्याक्स तिर्नु पर्दैन, त्यति लाखभन्दा बढी पैसा त मेरो स्वास्थ्यमा गएको छ, शिक्षामा गएको छ, महँगीमा गएको छ। त्यसैले चाहिँ तपाईँहरूलाई हामी पैसा किन दिने, हामी आफ्नो खर्च आफै गर्छौँ, हामी ट्याक्स तिर्दैनौँ भन्यो भने जनताले के गर्नुहुन्छ? नेताहरूले त्यसरी खेलबाड गर्न पाइन्छ। एउटा पद सम्हाल्न नसक्ने मान्छेले 3-4 पद सम्हालेर हुन्छ? योग्यता चाहिएन, त्यसको लागि विज्ञता चाहिएन। त्यसैले अब हुनुपर्छ के त भन्दाखेरि जो विज्ञ र योग्य मान्छेहरू शिक्षित रूपमा मात्र होइन, शिक्षाका हिसाबले मात्र होइन कि नैतिक रूपमा पनि योग्य विज्ञ मान्छे हामीले छान्न सक्नुपर्छ। होइन भने जनताकै गल्ती हुनेछ। किन भन्दाखेरि एकचोटि बदनाम भइसकेको मान्छेलाई फेरि सत्तामा पुर्याउनु भनेको त जनताको पनि बदमासी हो नि, कि होइन भनेपछि एउटा अधिकार के हुन्छ भन्दाखेरि हामी कसैलाई भोट गर्न जानु, राइट टु नो भोट भन्ने अधिकार चाहिँ हाम्रो मतपत्रमा राखिएको छैन। तर के गर्न सक्छौँ भन्दाखेरि जतिजना जनताले कि यदि तपाईँले राइट टु नो भोट राखेको छैन भने चाहिँ हामी सबैले भोट पत्रमा बदर गर्न सक्छौँ वा हामी बुथमै नजान पनि सक्छौँ, चुनाव बहिष्कार गर्न सक्छौँ नि। त्यो जनताले गर्दैनन्। किन भन्दाखेरि कसैका निजी व्यक्ति भएर कुनै पार्टीको झोला बोकिएको छ, कुनै पार्टीको झन्डा बोकेको छ। हो हजुर तपाईँ कहाँ गयो, हामी यहाँ गयौँ, यो होइन बाबा, हामी कसैको गुलाम होइन, स्वतन्त्र नागरिक हुनुपर्छ। गुलाम हुन होइन कि स्वतन्त्र नागरिक हुनुपर्छ। र नेपाली जनताका पनि केही कुराहरू छन्। किन भन्दाखेरि अस्ति अलिअलि खुकुलो भएको बेलामा चाहिँ तपाईँको धेरै लापरवाही भयो। हामीले सम्झाउन पर्छ। मेरै कति मान्छेसँग डिस्कसै भयो, झगडै भयो। जान्ने बन्ने, सर भनेर हिरो बन्ने, मास्क लगाएर के छ, के हुन्छ, कोरोना खोकी त हो नि, के हुन्छ, हामीलाई केही हुँदैन भन्छन्। अहिले तिनी मान्छे होइन बितिरहेका छन्, दुःखद खबर हो। त्यसैले नागरिकमा पनि सचेतना हुनुपर्छ, सजगता हुनुपर्छ र हाम्रो नेताहरूमा पनि सचेतना हुनुपर्छ र नैतिकताको र अनुशासनको चाहिँ जुन एउटा उदाहरण नागरिकको तर्फबाट दिनुपर्छ र अनि हाम्रो नेताका तर्फबाट दिनुपर्छ। त्यसपछि मात्रै यो बदमासीहरू रोकिन्छ। यो महत्त्वपूर्ण खबरदारीको लागि फोन गरिदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद। हजुर, सुरज चन्द हुनुहुन्थ्यो। उहाँले महत्त्वपूर्ण कुरा गर्नुभएको छ। नागरिकको तहबाट खबरदारी जरुरी छ, नत्र भने अक्सिजन नपाएर मान्छे मरिराखेको बेला करोडौँको हिसाब किताब हुँदैछ। अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार नारायणजी, म गणेश भण्डारी हो, धनगढी चौराहाबाट। हजुर, आराम हुनुहुन्छ? ठिकै छ नारायणजी, ठिकै छ। हजुर, अब यो सन्दर्भमा, यो परिप्रेक्ष्यमा अक्सिजन नपाएर मान्छेहरूको ज्यान गइराखेको स्थिति छ। 261 जना कहाँ हुनुहुन्छ भनेर पनि खोजी कार्य तीव्र भएको छ सामाजिक सञ्जालमा। यहाँलाई पनि थाहा छ यो कुरा। अब चाहिँ के भन्नुहुन्छ एउटा सचेत नागरिकको हिसाबले? यहाँले पक्कै पनि अब एउटा
88 पालिका र अनि प्रदेश सरकारको माननीय सांसद गरेर 261 जना जनप्रतिनिधि प्रमुख, त्यो फेरि प्रमुख मात्रै त्यो बताउनु भयो। त्यो सवालहरूमा चाहिँ अब यो के छ भने अब यिनीहरूलाई अब जो जनताहरूले आफ्नो मताधिकार प्रयोग गरेर चाहिँ त्यो स्थानमा पुर्याए, जनताका हकितका सवालहरूमा, जनताका चाहिँ जल्दाबल्दा समस्याका सवालहरूमा, र अब अहिलेको यो विषम परिस्थितिमा त झनै अब अहिले जनप्रतिनिधिहरूको अब आम जनताले एउटा मुख ताक्ने बेलामा अहिले यो एउटा बेजोग र एकदम कस्तो किसिमको स्थिति छ भने अब आम जनताहरू कसलाई बिमार पर्दाखेरि कसलाई चाहिँ पुकार्ने त? अब जनप्रतिनिधिहरू पनि स्विच अफ गरेर बस्ने अनि चाहिँ जिम्मेवारबाट चाहिँ टाढा भाग्ने, त्यस्तो किसिमको परिस्थिति चाहिँ अहिले सिर्जना भएको छ। अब यसमा त चाहिँ तिनीहरूलाई चाहिँ जनप्रतिनिधिहरूलाई के भन्ने सवालहरूमा चाहिँ अब सायदै अब त्यो चाहिँ एकदम शब्द नै छैन। उहाँहरूले चाहिँ अब त्यो आफै नै अब कस्तो किसिमले चाहिँ उहाँहरूले हेर्नुहुन्छ, एउटा कुरा भयो। मैले अर्को कुरा यो ग्यास प्लान्टका कुराहरूमा सुदूरपश्चिममा एउटा मात्रै मालिका ग्यास जो मैले 2 हप्ता पहिला गएर चाहिँ एउटा अवलोकन गरेर चाहिँ स्टाटसमा पनि लेखेको थिएँ। त्यसपछि कतिपय मान्छेहरूलाई त्यहाँ चाहिँ अक्सिजन ग्यास चाहिँ यहाँ चाहिँ छ भन्ने पनि थाहा पनि भएको थिएन। र तपाईँले यो फेरि यो उद्योगका सवालहरूमा पनि अब नारायणजीले चाहिँ सवालहरूमा अलिकता घरेलु कार्यालयहरूमा गएर पनि र साथै सम्बन्धित निकाय उद्योग दर्ताका सवालहरूमा यस्ता कार्यालयहरूमा पनि अब यहाँहरूले जुन यो कार्यक्रम सञ्चालन गर्नुहुन्छ यस्ता कार्यालयहरूमा पनि गएर यहाँले चाहिँ बुझ्नु पर्ने अति आवश्यक हुन्छ। अहिले नेपालको सन्दर्भमा के छ भने नारायणजी ब्युरोक्रेट जुन कर्मचारी तन्त्र अत्यन्तै हावी भएको छ। अब राजनीतिक अस्थिरताका कारण कर्मचारी तन्त्र अझ झनै हावी भएको छ। एउटा उद्योगपतिले कुनै सम्भावना देखेर कुनै उद्योग सञ्चालन गर्नका लागि, उद्योग दर्ता गर्नका लागि सबै प्रक्रियाहरू पूरा गरेर कुनै कार्यालयहरूमा जाँदाखेरि त्यो एउटा उद्योगपतिलाई अथवा चाहिँ त्यो उद्योग खोल्न लागेको व्यक्तिलाई यति टर्चर गरिन्छ, यति चाहिँ समस्याहरू र यति उल्झनहरू चाहिँ, यति झमेलाहरू चाहिँ देखाइन्छ। त्यहाँ कतिपय कमजोर मन भएका र कमजोर दिल भएका र त्यो समस्यासँग झेल्नै नसक्ने व्यक्तिहरू त त्यो प्रक्रिया उद्योग दर्ता गर्ने प्रक्रियामा आधामै भागिएर गइहाल्छन्। कतिपय अब त्यस्तो किसिमका चाहिँ व्यक्तिहरू बिचौलियालाई लगाएर त्यहाँ चाहिँ त्यस्ता किसिमका चाहिँ गरेर बल्ल चाहिँ उद्योग दर्ताका कुराहरू हुन्छन्। हेर्नुहोस् धेरै छ, नभए चाहिँ सुदूरपश्चिममा चाहिँ उद्योग दर्ताहरू नहुने होइन, अक्सिजन प्लान्टका पनि यी परिदृश्यभित्र यी रहस्यहरू धेरै लुकेका छन्। हेर्नुहोस् अब समस्याहरू यहाँ धेरै कुराहरूका छन्। अहिले जो सन्दर्भ आएको छ यति बेला जनमानसबाट अब यो किन चाहिँ यो के कति कारणहरूले चाहिँ उद्योगहरू चाहिँ यहाँ सञ्चालन भएका थिएनन् त यस्ता किसिममा आएर पनि भनेर यति बेला हामीले अहिले आवाज आएको छ सबैको। यति बेला सबैको मुखार बिन्दुहरूबाट चाहिँ यस्ता किसिमका उद्योगहरू दर्ता गर्ने क्रमहरूमा हुने झमेलाप्रति जन आवाजहरू उठ्नुपर्छ, त्यस्ता व्यक्तिहरूलाई निरुत्साही पार्नुपर्छ र त्यसको खोजी नीति गर्नुपर्छ। यी सवालहरूमा पनि यहाँले आगामी दिनहरूमा चाहिँ कार्यक्रम सञ्चालन गर्नुहुनेछ भन्ने चाहिँ मैले आशा व्यक्त गरेको छु। अब जहाँसम्म यहाँले 88 पालिका र अनि जुन प्रदेश चाहिँ जुन माननीय सांसदहरूका कुरा गरेर जुन 261 जनप्रतिनिधिहरू त्यो पनि प्रमुख का कुराहरू गर्नुभयो। अब यसमा अहिलेको परिस्थितिमा चाहिँ अब यी कुराहरू छोडिदिउँ। हेर्नुहोस् तपाईँको हिजो मात्रै चाहिँ अब यहाँका समाजसेवी सुदूरपश्चिमका चाहिँ एउटा सामाजिक अभियन्ता गोपाल हमालजीले चाहिँ जुन किसिमको चाहिँ एउटा सेती प्रादेशिक अस्पतालमा 3 लाख रुपियाँ अक्सिजन खरिदका लागि र अहिलेको कोभिड महामारीको चाहिँ उसमा सहयोगार्थ चाहिँ उहाँले 3 लाख रुपियाँ आफ्नो 3 भाइको तर्फबाट भनेर चाहिँ उहाँले चाहिँ जुन किसिमको एउटा चेक हस्तान्तरण गर्नुभयो। यो अभियान हाम्रा यहाँ पनि थुप्रै व्यक्तिहरू छन्, यस्ता थुप्रै त्यस्ता किसिमका व्यक्तिहरू छन्। यो अभियानमा चाहिँ सबैले हातेमालो गर्नुपर्छ, सबैले आफ्नो स्वस्फूर्त रूपमा चाहिँ उत्रिनुपर्छ र आफ्नो चाहिँ गच्छे अनुसार, आफ्नो क्षमता अनुसार, हैसियत अनुसार अहिले सबैले चाहिँ अब अहिले यो वा त्यो भनेर विरोधका नाममा विरोध मात्रै गर्नुभन्दा पनि अब यो विरोध गर्ने अहिले अवस्था होइन। अहिले सबैले सहयोगमा जुटेर कहाँबाट अक्सिजन अस्ति भर्खर मात्रै हेर्नुहोस्, म चाहिँ तपाईँलाई भन्छु, एउटा मिलन परियार भाइ हुनुहुन्छ, समता विकास मञ्चका चाहिँ उहाँ अध्यक्ष, उहाँ चाहिँ एउटा सञ्चारकर्मी पनि हो। उहाँले मलाई फोन गर्नुभयो, दाइ ल यो चाहिँ यसरी हामी चाहिँ यसरी चाहिँ एउटा चाहिँ सिलिन्डरहरू अक्सिजन सिलिन्डरहरू 280 जति हामीले किन्ने चाहिँ कुरा गरिरहेका छौँ, दाइले यसमा सहयोग गर्नु पर्यो भन्नुभयो। मैले भने अब त्यसो त कस्तो किसिमको होला, अब अहिले कसरी पाइएला,
अब यसरी खोज्नु पर्यो यहाँले ग्यारेज स्यारेजमा भन्नु। उहाँले जे त्यो गरेर चाहिँ 250वटा सिलिन्डरहरू चाहिँ उहाँहरूले खाली जम्मा गर्नुभयो। त्यसपछि फेरि मलाई फोन गर्नुभयो, दाइ यो ट्रकको व्यवस्थाहरू चाहिँ कसरी मिलाइदिने भनेर भन्नुभयो। फेरि मैले यो गोदावरी फ्लोर मिल यतातिर चाहिँ ट्रान्सपोर्ट छ, त्यहाँ गएर यहाँले चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ, त्यहाँ गएर चाहिँ यसो यसो गर्नु होला। अनि मैले ओम प्रकाश अग्रवालको 21263 फोन नम्बर दिएको थिएँ, कति भाडा छ के छ विराटनगरमा उहाँहरूले पाउनुभएको रहेछ। त्यसरी उहाँहरू गएर उहाँहरू लिएर आएर पनि उहाँहरूले चाहिँ वितरण गर्ने व्यवस्थाहरू गरिरहनु भएको छ। त्यसैले अब यो सामाजिक सञ्जालमा पोस्ट मात्रै गर्ने अनि धेरै धेरै आदर्शका दर्शनका कुराहरू मात्रै छाड्ने थुप्रै हाम्रा समाजहरूमा व्यक्तित्वहरू छन्, त्यसले पुग्दैन। कुराले अहिले पुग्ने अवस्थाहरू होइन। अहिलेको अवस्था भनेको आफ्ना तर्फबाट कसले के कस्तो किसिमको सक्दो सहयोगहरू गर्नुपर्छ र सबैले जुट्नुपर्छ। अहिले यो भनेको महामारी हो, कोरोना तपाईँको चाहिँ सामान्य कुराहरू होइन। अब अहिले यसलाई चाहिँ सबैको मनोबल बढाउने, सबैले सहभागी भएर चाहिँ अगाडि बढ्नुपर्छ र हातेमालो गर्नुपर्छ। खालि सामाजिक सञ्जालहरूमा ठुल्ठुला कुराहरू आदर्श दर्शनका कुराहरू छाँटेर त्यो खालि चाहिँ मान्छेलाई भयभीत गराउने, आक्रान्त गराउने र मान्छेलाई चाहिँ त्यो एकदम विचलित बनाउने त्यस्ता किसिमका भन्दा पनि कसले कसरी एकदम सौहार्दपूर्ण वातावरणमा सुमधुर वातावरणमा सबैसँग हातेमालो गरेर आफ्ना क्षमताहरू प्रदर्शन गर्ने, आफ्ना हैसियत प्रदर्शन गर्ने, आफ्ना सहयोगी भावनाहरू प्रदर्शन गर्ने बेला हो यो। आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू सञ्चालन गर्नुहुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। धन्यवाद नारायणजी। हवस्, यो महत्त्वपूर्ण कुराको लागि, सुझावको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। गणेश भण्डारी सर हुनुहुन्थ्यो चौराहाबाट। 091410216 मा तपाईँहरूका टेलिफोन कल लिइराखेको छु मैले। र अहिलेको कोभिडको महामारीको यो स्थितिमा कसले कहाँबाट के सहयोग गर्ने भन्ने कुराहरू पनि उब्जेको छ। जो जहाँ छौँ, जे सक्छौँ त्यो सहयोग गर्नुपर्छ भन्ने कुराहरू पनि आएको छ। र विभिन्न व्यक्तिहरूले अक्सिजनको व्यवस्था गर्ने, सिलिन्डरहरू खोज्ने काममा चाहिँ संलग्नता देखाएछन्। संस्थागत हिसाबले पनि व्यक्तिगत हिसाबले पनि खटिएको स्थिति छ। तर सरकार किन मौन रहन्छ पटक पटक भन्ने प्रश्न पनि जबरजस्त रूपमा उठेको छ। अर्को टेलिफोन कल आएको छ। यहाँले नागरिक सवालमा स्वागत छ भन्दै थिए, फोन काटिएको छ। पुनः डायल गरिदिनु होला। 091410216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। लम्की क्षेत्रबाट पनि तपाईँहरूले फोन गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। अर्को टेलिफोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। को बोल्दै हुनुहुन्छ? हेलो, उहाँसँग कुराकानी गर्न सकिएन। 091410216 को टेलिफोन नम्बर हाम्रो स्टुडियोको खुला रहेको छ। आज हामी 1 घन्टाको अवधिभर नै तपाईँहरूका टेलिफोन कल लिनेछौँ। 091410216 हाम्रो टेलिफोन नम्बर रहेको छ। लम्की क्षेत्र जहाँबाट हामीलाई तपाईँहरूले सुन्नुहुन्छ त्यहाँबाट पनि फोन गरिदिनु होला। त्यहाँको स्थिति के छ, गाउँघरको अवस्था पनि के छ भनेर पनि यहाँहरूले जानकारी गराइदिनु होला। किनभने कोरोना गाउँ गाउँसम्म पुगेको छ। परीक्षण अभावले गर्दाखेरि मान्छेहरू थलिएका छन् भन्ने कुराहरू आएका छन्। अर्को फोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार, म तिलक खतिवडा। हजुर तिलकजी, सन्चै हुनुहुन्छ? सन्चै छ नारायण सर। हजुर निक्लिने अवस्था छैन। अब यो स्थितिमा के भन्नुहुन्छ यहाँले नागरिक सवाल मार्फत? अब यो म हजुरलाई एउटा प्रश्नै भनौँ। अब यो जस्तै यो सिलिन्डरहरू जस्तै अब हामीले अक्सिजनहरू दिनु पर्यो भने हामीले अक्सिजन कहाँबाट ल्याउने र कसरी दिन सकिन्छ? अक्सिजनको लागि हामीले के गर्नुपर्ने हुन्छ? अक्सिजन त छैन, महामारी छ। म हिजो अस्ति नारायणजीको बसेको थिएँ, म त्यहाँ अर्को हाम्रो एकजना पौडेल हुनुहुन्थ्यो, उहाँको लागि पनि बसेँ। म त अस्पताल बसेर भयावह देखेर आएँ होइन। अब हामी त निरीह जस्तै भएर अब हामीले केही गर्न नसक्ने अवस्था आयो। हामीले केही गर्नै सकेनौँ। हेर्नुहोस्, हामीले गरेर पनि कहाँ खोज्ने त? अब हामी न सिलिन्डर खोज्न सक्ने, न सिलिन्डर यो पाउँछ कहाँ सिलिन्डर। र हामीले जस्तै सिलिन्डरै गर्नु पर्यो भने पनि हामीले सिलिन्डर कहाँबाट खोजेर ल्याउने? सिलिन्डर पाइहाल्यो भने अक्सिजन कहाँबाट भर्ने भन्ने पनि प्रश्न छ। हामीले अक्सिजन कहाँबाट भर्ने त? न हामी अक्सिजन अब एउटा अब कि त टना ट्रकै भयो भने अब यहाँबाट विराटनगर पठाए पनि छैन भन्ने म सुनेको छु। मैले त विराटनगर, नेपालगञ्ज कहीँ पनि सुनि नै राखेका छौँ। यत्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, यत्रो गर्नुभयो। उहाँहरूले कमसेकम एउटा यो पोहोरदेखि आएको 1 वर्ष भयो, कमसेकम 1 वर्ष अगाडिदेखि यो आयो है। अब अक्सिजन प्लान्ट एउटा झन् खोल्नु भएछ। एकजना जो उद्योगी हुनुहुन्थ्यो खोल्नु भएछ। सरकारको लागि त उहाँ पनि अब दोषी हुनु होला। अब जे गर्नु होला, उहाँले कसरी खोल्नुभयो भने उहाँले खोल्नको दुःख उहाँलाई मात्रै थाहा छ।
हजुर हजुर खोल्ने मान्छेलाई मात्रै थाहा छ कसरी खोल्नु भयो होला, कहाँ कहाँ गएर दुःख गरेर खोल्नु भयो होला। कमसेकम यो सरकारले आफूले गरेकोमा कमसेकम त्यो खोल्न त 1 वर्ष अगाडिदेखि त खोल्न त सक्थ्यो नि। कम्तीमा सेती प्रादेशिक अस्पतालमा पनि 3 करोड पर्ने ठुलो चाहिँ अक्सिजन प्लान्ट जडान गरिदिएको भए अहिले यो स्थिति आउनु पर्दैन थियो होला नि। ठुलो ठुलो मृत्युलाई हेरिराख्नुपर्ने आफन्तहरूको मृत्युवरण गरिराख्नुपर्ने बिरामीहरूको स्थिति चाहिँ हुन्थेन भनेर त भन्न सकियो। हामीले अब अहिले पनि कमसेकम त्यो प्लान्टमा पनि पुरा अक्सिजन छैन। जस्तै त्यहाँ कहीँ आइसियूमा राखेको छ भनेर हामी ढुक्क नहुँदा हुन्छ सेती प्रादेशिक अस्पतालमा आइसियूमा राखेर सिलिन्डर खोजेर ल्याउनुहोस् है भन्नुहुन्छ उहाँहरू। अब कहाँ खोज्न जाने, आफन्तले कहाँ गएर खोज्ने? यो छटपटाहट छ, यो स्थिति छ, छटपटाहट यो केही अब यसको भनेको अब सरकार बाहेक अरूले अब तपाईँ हामीले भनेको त उयो राम भन्ने अब कहीँ गएर कसैलाई आफन्तहरूलाई भनेर 1-2वटा कहीँ सिलिन्डरहरू खोजिहालौँ न त। अब 2-4 पैसा लु हामी साथीभाइ मिलेर अलिअलि पैसा कलेक्सन गरौँ, यसो गरौँ भन्ने त्यो भनेर पनि नसक्ने अवस्था आयो। अक्सिजनै पाइँदैन त। अब यो अवस्थामा सरकारहरूले चाहिँ G2G मार्फत अक्सिजन प्लान्टहरू खरिद गरेर यो 15 दिनभित्रै जडान गर्न सकिँदो रहेछ। नेपालगञ्जमा 2टा अक्सिजन प्लान्टहरू ठुलो क्षमताको जडान गरिएको रहेछ। यही बिचमा अब सुदूरपश्चिममा चाहिँ नसकिने यो चाहिँ किन होला भनेर पनि त्यतातर्फ हाम्रा सरकारमा बस्नेहरूको ध्यान गएन। उहाँहरूको ध्यान त मर्मत सम्भारमा बजेट कति छुट्याउने, कमिसन कसरी कुम्ल्याउने भन्नेमै छ भनेर आउन थालिसक्यो कुराहरू। होइन, उहाँहरूले गर्नु पनि त्यही हो नारायणजी। उहाँहरूले गर्नु के भयो भने कहाँबाट कसरी चाहिँ कमिसन आउँछ, कहीँ भइराखेको घरमा यसमा अब जस्तै अब हामीले केही गरौँ भने त हामी त जग्गा किन्नु पर्यो, त्यसपछि प्लान्ट बनाउनु पर्यो, बल्ल त्यसपछि आउँछ। सरकारले त बनिरहेको संरचनामा कमसेकम त्यो प्लान्ट त राख्न त सक्छ नि त। सरकारसँग त त्यत्रो घरहरू छन्, त्यत्रो उयोहरू छन्, त्यसमा गर्न त सक्छ। सरकारले चाह्यो भने गर्न सक्छ। तपाईँ हामीले त उयो भन्ने मात्रै आफ्नो उसको अब यसरी गर्ने भनेर आफ्नो बह पोख्ने बाहेक अरू त मैले के गर्न सके जस्तो मैले चाहिँ लाग्छ। यही बिचमा नेपालगञ्जमा 2टा अक्सिजन प्लान्ट आउने तर सुदूरपश्चिममा प्रक्रिया मिलाउन त्यो चाहिँ सार्वजनिक खरिद ऐन बाधक हुने, अर्को बाधक हुने, कहाँ जाने के जाने मेसो नै नपाउने भएका देखियो। त्यो कुराहरू चाहिँ आउँछ। यो चाहिँ अब यो त असक्षमता हो नि त। यस्तो अवस्थामा त्यो पनि गर्न नसक्नु भनेको अब हाम्रो यो प्रदेश सरकार भनेको 7 नम्बरको प्रदेश सरकारले के अब हजुरहरूले त जे देख्नुभयो, हामीले त केही देखेनौँ। हेर्नुहोस्, यहाँको प्रदेश सरकारले जनताको लागि भनेर कुनै कसैको लागि आफन्त बाहेक उहाँहरूको जुन प्रदेश सरकारमा बस्ने जुन हाम्रो मन्त्रीहरू सांसदहरू हुनुहुन्छ उहाँहरूले आफन्तलाई बाहेक अरू कसैलाई पनि गरेको यस्तो केही जनतालाई हुने यस्तो गर है सरकारले भनेर यस्तो गरेको मैले चाहिँ केही देखिनँ नारायणजी। यही भन्न चाहन्छु। र यो सरकार तुरन्त अहिले पनि गर्न सक्यो नि। आजकोमा अब भोलि पर्सि मात्रै 2 दिनमै सकिन्छ भन्ने कुरो भएन। यो भनेको त भयो अझै अगाडि बढ्दै जाने हो। अब अहिले पनि त स्वास्थ्य मन्त्रालयले के भनेको छ, भदौसम्म अझै यो बढ्दै जान्छ भनेको छ। कमसेकम पनि अहिले पनि गर्न सक्ने भने त सरकारले गर्न सक्ने अवस्था छ नि। हजुर हजुर, यो आक्रोश छ। यो यहाँले चाहिँ अस्पतालमा बस्नु भएको आफन्तहरूको पीडा, आफन्तहरू गुमाउनु भएको चाहिँ देख्नु भएको छ। यो पीडा बोलिराखेको छ नागरिकको, तर सरकारमा बस्नेहरू कहाँ छन् के छन् भनेर चाहिँ सोध्नुपर्ने खोज्नुपर्ने अवस्था आएको छ। थप केही कुरा भन्न चाहनुहुन्छ यहाँले? उहाँसँग हामीले कुराकानी गऱ्यौँ। तिलक चन्द्र खतिवडाजी हुनुहुन्थ्यो। 091-410-216 को लाइन तपाईँहरूको लागि मैले खुला गरेको छु। यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ। अर्को फोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सहलमा। को बोल्दै हुनुहुन्छ? 091-410-216। हजुर हजुर, बोल्दै हुनुहुन्छ? हेलो। हजुर नमस्ते। नमस्ते सर। को बोल्दै हुनुहुन्छ, कहाँदेखि? म वार्ड नम्बर 6 बाट कृष्णचन्द्रजी बोल्दैछु। हजुर हजुर हजुर। अब यहाँ मैले लकडाउन भयो, ठिक छ, कम्तीमा कम्ती यो जो बैंक पनि बन्द गरिदियो। अब पेन्सनकर्ताले के खाने त? हजुर हजुर, पेन्सनकर्तालाई जब कि महिनामा एकचोटि उनको मैले त्यही लिएर खाने हो। अब त्यो ठ्याक्क पेन्सन बैंकमा गएको बेलामा बैंक बन्द गरिदियो प्रशासनले। अब त्यो मैले खाने के? मान्छे त उसै मर्ने भयो। औषधि कहाँबाट किन्ने बुढो मान्छेले? अनि उसले खाने के? त्यो एउटा ठुलो समस्याको रूपमा जस्तो लाग्यो। म लगायत अरू पेन्सनकर्ता सबैलाई त्यस्तो समस्या भयो होला।
यो समस्याको समाधान गरिदिनु पर्यो भन्ने यहाँको चाहिँ आग्रह होस् बैंकहरूलाई। कमले सामाजिक दूरी कायम गरेर जसरी भए पनि त्यो समस्याको समाधान भयो भने अनि पेन्सनकर्ताले आफ्नो रकम निकालेर औषधि गर्ने अनि खाना खाने बाँच्नु त पर्यो बुढो मान्छेले। हजुर, यो पेन्सन चाहिँ कुन बैंकबाट पाउनुहुन्छ तपाईँहरूले? लिमिटेड बैंकबाट हजुर। नेपाल बैंक लिमिटेडबाट सबै पेन्सन सरकारी कर्मचारीहरूले पेन्सन पाउने बैंक नेपाल बैंक लिमिटेड मात्रै हो? हो नै, वाणिज्य बैंक पनि हो। दुईटा बैंकमा जुनसुकै बैंक रोजे पनि सुरुमै रोज्नु पर्ने रहेछ। अब हामीले वाणिज्य बैंक पहिले नजिक परेको मैले लिमिटेड भएकोले मैले गरेका थियौँ। अब त चौराहामा पनि गइसक्यो, ठिकै हो। तैपनि त अब मैले दिँदै नदिने गएपछि बन्द छ भनेर सिधै जवाब दिने, फर्काइदिने। अब बैंकहरूले त्यो गरिराखेको छ। खास गरेर पेन्सन पाउनुहुने ज्येष्ठ नागरिकहरू तपाईँहरूलाई गाह्रो भयो यो स्थितिमा। हप्तामा कुनै एक दिन अथवा 2 दिन त्यसरी पेन्सन बुझ्नको लागि मात्रै प्रबन्ध भयो भने सजिलो हुन्थ्यो भन्ने हो यहाँको भनाइ। हो अनि त्यो दिनेश एफएम मार्फत थाहा हुनु पर्यो त्यति पेन्सनकर्ताले पेन्सन ल्याउन जान पाउन भयो भनेर तब त सबलाई थाहा हुने भयो नि त। अरू कुनै कारोबार नगरेर पेन्सनकर्तालाई कम्तीमा पेन्सन त दिनु पर्यो। औषधि कहाँबाट उनले खाने? महिनामा एकचोटि औषधि किन्छ अनि खान्छ होइन। अनि खानाको पनि जो हो त मैले त्यस्तै गर्नुपर्छ। एक त सरकारले पेन्सनमा न्यूनतम हुन्छ, त्यसैबाट गुजारा गर्नु पर्यो। हजुर, यो तपाईँ जस्ता धेरैको समस्या हो। यो समस्यामा सम्बन्धित बैंकहरूले को ध्यान जाओस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ नागरिक सवालको तर्फबाट। र त्यसपछि पनि यहाँको जस्तै समस्या धेरैको हुनसक्छ, सो विषयमा म बुझ्ने प्रयास गर्नेछु बैंकहरूसँग। सर, फोन गरिदिनु भयो, यसको लागि धन्यवाद सर। हजुर, यो विषयमा हामी नेपाल बैंक लिमिटेड र वाणिज्य बैंकसँग म व्यक्तिगत हिसाबले पनि बुझ्नेछौँ र यो उहाँहरूले सुनिराख्नु भएको छ बैंकका अधिकारीहरूले भने सो विषयमा विचार गरिदिन हुन अनुरोध गर्न चाहन्छौँ। अर्को टेलिफोन कल आएको छ। यहाँले नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो, हजुर नमस्कार। 0914010 तपाईँहरूको टेलिफोन कल लिइराखेका छौँ आदरणीय श्रोता। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक, लम्कीमा रहेको लम्की एफएम 92.1 मेगाहर्जबाट यहाँहरूले नागरिक सवाल सुनिराख्नु भएको छ। अर्को फोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्ते नारायण सर, म सिद्धराज पनेरू बोल्दैछु उत्तर बिहानीबाट। हजुर, यहाँलाई हार्दिक स्वागत छ। के छ, सन्चै हुनुहुन्छ? घरमा चाहिँ सन्चो लाग्यो सबैलाई? एकदम हजुरको आशीर्वादले आज लगभग 14 दिनभन्दा बढी भइसक्यो। मेरो भाइ बुहारी छोराछोरी अब उहाँहरूलाई चाहिँ मैले तल्लो तलामा अलगै आइसोलेट गरेका थिएँ होइन। अनि डाक्टरको सुझाव अनुसार उनलाई औषधि पनि खुवाएर हिजो भाइ र छोराको चाहिँ PCR दिएको छ। अब आज सायद मलाई विश्वास छ नेगेटिभ आउला। तर पनि हामीले अहिलेसम्म पनि पूर्ण रूपमा रिपोर्ट नआउन्जेलसम्म हामीले उनलाई अलगै गरेर हामी आफू चाहिँ अलग माथिल्लो तलामा छौँ। धेरै राम्रो प्रसङ्ग उठाउनु भएको छ। एउटा कुरा मैले त जानेको पटक भन्ने पनि गरेका छु, इच्छा शक्ति यसको लागि धेरै प्रमुख कुरा हो जस्तो लाग्छ। हाम्रा जनप्रतिनिधि राजनेताहरूमा हामीले एउटा देखिरहेका छौँ, कञ्चनपुरको एउटा भीमदत्त नगरपालिकाको वडा अध्यक्ष आसिफ कुवर भुन्टुजीले हिजो 50 सिलिन्डर ग्यास चाहिँ महाकाली अस्पताललाई हस्तान्तरण गरेको यहाँले पनि सामाजिक सञ्जालमा उसमा मिडियामा देख्नुभयो होला। आज एउटा उपमहानगरपालिकाका तपाईँको गाउँपालिकाका मेयरले अध्यक्षहरूले के कति गरे हाम्रो अगाडि चाहिँ जगजाहेर छ भनौँ होइन। र अर्को कुरा 4 चोटि यो देशको प्रतिनिधित्व गरिसक्नु भएको, प्रधानमन्त्री भइसक्नु भएको हाम्रा पूर्व प्रधानमन्त्रीजीको यो मतलब हाम्रो प्रदेश भनौँ, अनि उप प्रधानमन्त्री भइसक्नु भएका नेताको यो हाम्रो प्रदेश हाम्रो क्षेत्र अहिलेसम्म हाम्रा यहाँका कुनै पनि नेताले कहीँ कतै चाहिँ अब उहाँले आफै कुनै ठाउँ प्रचारमा नआएको हिसाबले उहाँले गर्नुभएको छ। उहाँहरूको आत्मालाई थाहा होला, हामीलाई थाहा भएन। तर हामीले कुनै सामाजिक सञ्जाल मिडियामा
शेरबहादुर देउबाजीले पहल गरे अनि चाहिँ तपाईँको भीमरावले गरे भन्ने खालको कहीँ पनि सुनेको छैनौँ अहिलेसम्म होइन। अनि यो अवस्थामा हिजो मात्र चाहिँ अब डोटीबाट प्रतिनिधित्व गर्ने हाम्रा प्रेमाले माननीय मन्त्रीज्यूले चाहिँ आफ्नो निर्वाचन क्षेत्रको लागि 22वटा सिलिन्डर गरे भन्ने एउटा न्युज आएको चाहिँ। त एउटा कुरा यो के हो भने नारायणजी इच्छा शक्ति हुनु पर्यो, एउटा मानवीयता पनि हुनु पर्यो उहाँहरूमा होइन। अब एउटा भीमदत्त नगरपालिकाको वडा अध्यक्ष भएको आशिष कुँवर भुन्टुले 50 सिलिन्डर खोजेर ल्याउन सक्छन् भने अहिले भर्खरै पनि हाम्रो गणेश भण्डारी सरले भन्नुभएको थियो, एकजना मिलन परियार के भन्ने एउटा पत्रकारितामा लागेको मान्छे समाजसेवीले 200 भन्दा बढी सिलिन्डर चाहिँ यहाँबाट विराटनगर गएर खोज्छ भने हाम्रो चाहिँ राज्य संयन्त्रको पुरा चाहिँ अनुभव लिइसकेका 4 पटक देशको प्रतिनिधित्व गरिसकेका अनि उहाँलाई अनि हिजो हाम्रो यहाँ चाहिँ यहाँबाट निर्वाचन लड्नु भएको म्याडमलाई दुनियाँले चाहिँ आशा गर्थे उहाँमा चाहिँ मतलब क्षमता छ भन्ने, आज यस्तो बेला चाहिँ उहाँहरूको क्षमता प्रदर्शन गरेको कहाँ देखियो त आखिर होइन। भन्नु त मान्छेहरूले प्रभावशाली सुदूरपश्चिमका तारा दुनियाँ दिवाना चाहिँ भन्ने गर्छन्। अहिले त उहाँहरूको ट्विट पनि आएको छैन कि सुदूरपश्चिममा अक्सिजन सकिएको छ भनेर लेख्न समेत सकेका छैनन्। कहाँ सहयोग गर्छन् भन्ने पनि त प्रश्नहरू उब्जिया छन्। तपाईँको कृष्णपुर नगरपालिकाको एउटा मेयरमा पराजित भएको एकजना हेमराज ओझाजीले चाहिँ आफ्नो गाडी लिएर घर घरमा गएर चाहिँ तपाईँसँग पनि सायद प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँले ठाउँ ठाउँमा दिएको चाहिँ ल कसैलाई सिलिन्डर चाहियो म व्यवस्था गर्छु भनेर एकजना चाहिँ मतलब तपाईँको कुनै जनप्रतिनिधित्वको पद पनि नपाएको मतलब चुनावमा पराजित भएको उम्मेदवारले गर्न सक्छ भने अनि त्यो ठाउँको निर्वाचितले गर्न सक्दैन राज्यको पैसा खर्च गरेर होइन। हेमराज ओझाजीकै कुरा गर्ने हो भने हिजो धेरै ठाउँमा एउटा सिलिन्डर ग्यासको लागि चाहिँ कुरा गर्दाखेरि अन्तमा गएर उहाँले चाहिँ भोलि बिहानमा म व्यवस्था गर्छु, म लिएर आउँछु, म सहयोग गर्छु भनेर भन्नुभएको छ, उहाँले गरिराख्नु भएको छ भने। एकदम मैले हजुरको हाम्रो मुक्ति सुवेदीजी इटा व्यवसायी हुनुहुन्छ, उहाँको हिजो फेसबुक स्टाटस देखाएको थिएँ मैले, काहीँ उपाय नलागेर मेरो भतिजा दाइको छोरा चाहिँ मिस्टर सुवेदीलाई पनि जोगाउनलाई मतलब उहाँले चाहिँ व्यवस्था गरिदिनु भएकोमा म आभार व्यक्त गर्छु भनेर हेमराजीसँग उभिएको भने एउटा चाहिँ कृष्णपुर गुलरियाको एउटा चाहिँ निर्वाचनमा पराजित भइसकेको एउटा मानवीय भावना भएको एउटा व्यक्तिले त्यत्रो सेवा गर्न सक्छ भने राज्यको संयन्त्रलाई पुरा युज गरेका करोडौँ अरबौँ रुपियाँ बजेट परिचालन गरिरहेकाले इच्छा शक्ति राखेपछि नहुने कुरा होइन। यो उहाँहरूमा इच्छा शक्तिको कमी हो र अहिले अघि भर्खरै पनि तपाईँले भन्नुभयो यो 20औं करोड रुपियाँका अहिले खोला नाला मर्मत आदि इत्यादिमा त्यसमा चाहिँ कहाँबाट पैसा आउने हो भन्ने बाटोमा चाहिँ उहाँहरू तल्लीन भइरहने 300 योजनाहरू मर्मत सम्भारमा आएका छन्, 20 करोड छुट्याइँदैछ भनेर चाहिँ आएका छन् समाचारहरू खबरहरू हामीलाई हिजो नागरिक सवालमै माननीयज्यूले यो कुरा चाहिँ भन्नुभएको छ। ल हाम्रो अर्को कुरा तपाईँको चाहिँ कोरोनाको प्रमुख हाम्रो स्रोत भनेको मित्र राष्ट्र भारत नै थियो। त्यो के गत वर्षको लागि भनौँ या अहिलेको लागि, अहिले पनि दोस्रो चरणको कोरोना भारतबाट आएर भारत पूर्ण रूपमा प्रभावित भइसक्दासम्म जब यसलाई हामीले 10,000 मतलब नेपालीलाई दिनानुदिन हामीले चाहिँ एन्ट्री आउन दियौँ, उहाँहरूको पूर्ण रूपमा पिसिआर परीक्षण आरडिटी टेस्ट पूर्ण रूपमा भइदिएको भए सायद आज यो अवस्था आउँदैन थियो। तपाईँको चाहिँ निर्वाध रूपमा जब उहाँहरू चाहिँ ठाउँ ठाउँसम्म चाहिँ पस्नुभयो गर्नुभयो, गाउँमा सोसाइटीमा गए त्यसपछि चाहिँ यो व्यापक भयो भने इच्छा शक्ति हुँदाखेरि नहुने कुरा छैन। हेर्नुहोस् हामी सामाजिक सञ्जालमा देख्दैछौँ तमाम व्यक्तिहरूले पहल गरिरहेछन्, यो देशभरिमा चाहिँ कतिपय ठाउँमा चाहिँ मान्छे लागिरहेछन् भने राज्य संयन्त्रको चाहिँ एउटा जिम्मेवार पदमा बसेको जसले अरबौँ रुपियाँ बजेट परिचालन गर्ने क्षमता राख्छ भने त्यसले चाहिँ नसक्नु भनेको यो दुःखद पक्ष हो। अब अरू के भन्न सकिन्छ, अब जनताले चाहिँ चिन्नु पर्यो। अब आउने दिनमा पनि चुनाव आउँदैछन्, कस्ता प्रतिनिधि हामीले विगतमा चुन्यौँ, अब हामीले के गर्नुपर्छ भन्दै फेरि पनि म एउटा जस्तो हिजो हाम्रो चाहिँ सुदूरपश्चिमका चिर परिचित समाजसेवी जसले चाहिँ धेरै चाहिँ अहम ठाउँमा चाहिँ भूमिका निर्वाह गर्नुभएको छ, शिवपुरी धाममा कपडा बैङ्क होस् या भोलि पर्सि नै सञ्चालनको अन्तिम तयारीमा रहेको महाप्रस्थान यान जो धनगढी नगरवासीको सेवामा घरदेखि घाटसम्म पुर्याउने गरेर उहाँले एकदमै तयार गरिसकेको अवस्था छ। सायद 2-3 दिनभित्र सञ्चालन हुन्छ। त्यो यानका सञ्चालनकर्ता सुन्दर सुदूरपश्चिम अभियानका अभियन्ता गोपाल हमाल दाइले जुन सेती प्रादेशिक अस्पताललाई चाहिँ उहाँ र देवेन्द्रजीले 3 लाख रुपियाँ प्रदान गर्नुभयो, यसप्रति म उहाँप्रति हजुर टेलिफोन अवरुद्ध भएको छ कुरा गर्दा गर्दै। एमरल्ड एकाडेमीका संस्थापक कृष्णपुर नगरपालिकामा गत निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट मेयरमा उम्मेदवारी दिनुभएका हेमराज ओझाले धनगढीका अस्पतालहरूमा अप्ठ्यारो परेका कहीँ कतैबाट अक्सिजन नपाइराखेका बिरामीहरूलाई सेवा गर्दै हुनुहुन्छ। उहाँले त्यो सहयोग पुर्याइराख्नु भएको छ। बिहानै उठेर साँझसम्म उहाँले चाहिँ त्यो कुराहरू गरिराख्नु भएको छ। एकजना व्यक्तिको प्रयासमा धेरैजनाका ज्यानहरू बचाउन उहाँले भूमिका खेल्नु भएको छ भने स्रोत साधन र शक्ति
पद र पहुँचमा बसेकाहरू भने कमिसन कताबाट आउँछ, योजना कसरी हाल्न सकिन्छ, खल्तीबाट योजना, गोजीबाट योजना, झ्यालबाट योजना, भेन्टिलेटरबाट योजनाहरू ल्याएर त्यसैमा खेलोमेलो गरेर आफू त्यसपछि आफू निकटका व्यक्तिहरूका लागि अब यो चाहिँ नुन तेलदेखि लिएर मोज मस्तीसम्मको व्यवस्था गर्नको लागि योजनाहरू वितरण गर्नमा व्यस्त देखिएका छन्। यो भनेको हाम्रो विडम्बना, हाम्रो राजनीतिको विडम्बना, हाम्रा मत दिने हातहरूको विडम्बना हो भन्न सकिन्छ। 091-410-216 तपाईँहरूका टेलिफोन कल मैले लिँदैछु। यहाँहरूले जुनसुकै ठाउँबाट पनि फोन गर्न सक्नुहुनेछ। मेरो मोबाइलमा पनि फोनका घन्टीहरू बजिराखेका छन्। मलाई कल गर्नुहरू मध्ये गरिराख्नु भएका मध्येबाट कुनै एकजनालाई म अहिले जोड्ने प्रयास गर्दैछु मोबाइलबाट र 091-410-216 को लाइन पनि तपाईँहरूका लागि खुला गरेको म जानकारी गराउन चाहन्छु। मेरो मोबाइलमा जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार कमलजी। महेश बुढाजी, महेन्द्र बुढाजी कता बाजुरादेखि? हजुर दाइ, म बाजुरादेखि बोल्दैछु। अब बाजुराको अवस्था के छ सुनाउनुहोस्। त्यहाँ चाहिँ अब कोरोनाको सङ्क्रमितहरू उपचारको अवस्था के होला? धनगढीमा त मान्छेहरू अक्सिजन नपाएर ज्यान गुमाइराख्नु पर्ने स्थिति छ भने बाजुरामा के छ? बाजुराको कुन स्थानीय तह हो तपाईँको? बाजुराको त्रिवेणी नगरपालिका हो दाइ अहिले। बाजुराको यतातिरको अपडेट भन्दाखेरि अब यस्तै छ दाइ, अब आइसोलेसनमा छन्, कोही अब अक्सिजनको कमी छ, अब कोरोना सङ्क्रमण धेरै छ अहिले भन्दाखेरि पिसिआर मेसिन पनि छैन बाजुरातिर, एउटा नि छैन दाइ होइन। अनि यो भाइरल ढोकाखोकी जस्तो के छ त्यस्तो पनि समस्या छ गाउँघरतिर। बाहिरबाट आउने मान्छेहरू भारतबाटै अब काम गरेर चाहिँ घर फर्किनेहरूको सङ्ख्या कस्तो छ तपाईँको स्थानीय तहको कुरा गर्दाखेरि? त्रिवेणी नगरपालिकाको कुरा गर्दाखेरि दाइ भारतबाट आउने क्रम जारी नै छ। आज आउँदैछन्, हिजो आउँदै थिए, लगभग हाम्रो गाउँतिर पनि आउँदैछन् दाइ त्यताबाट। अनि उहाँहरू घरमा आएर चाहिँ के कसरी बसिराख्नु भएको छ? त्यहाँ चाहिँ स्थानीय तहले आइसोलेसन त्यस्तो बनाएर 10 दिनसम्म बसाल्ने प्रयोजन बनाएको छ कि आफ्नै घरमा बस्नुहुन्छ उहाँहरू? यस्तो व्यवस्थापन अहिले नगरपालिकाले केही पनि गरेका छैन, जिल्लाले पनि केही पनि गरेका छैन। अब प्रदेश स्तरीय त्यहाँ धनगढीतिर कस्तो छ दाइ त्यो थाहा भएन। बाजुराको अपडेट सुनाउनुपर्दा त्यस्तो केही पनि छैन। एउटा पिसिआर एन्टिजेन गर्ने के अरे एन्टिजेनबाट चेक गर्ने मेसिन पनि छैन होइन, अनि पिसिआर पनि छैन, केही पनि छैन। भारतबाट आउने मान्छेहरू त्यतिकै आउँछन्, गाउँमा बस्छन्। अब कोरोना छ भने कोरोना छ तिनीहरूमा, छैन भने त्यस्तै छ। अब सङ्क्रमण छ भने पुरै अब यो गाउँघरमा फैलिसकेको छ, छैन भनेपछि त्यस्तै छ। यो बिरामी जस्तो कोरोनासँग सम्बन्धित जस्तै जस्तै देखिने लक्षणहरू परेर मान्छेहरू बिरामी भएका छन् गाउँतिर? हजुर हजुर एकदमै दाइ, सबै गाउँ नै त्यस्तै छ भन्नुपर्छ समस्या। ज्वरो आउने र ज्वरो आएर थलिएको स्थितिमा धेरैजना हुनुहुन्छ? जम्मै गाउँभरि नै एउटा घरको लगभग 1-2 जना त्यस्तै छन्। अनि निको हुने, अलिकति सन्चो हुने, अनि अलिकति अर्कोलाई सरिहाल्ने, त्यस्तै रुगा खोकी लाग्ने, अनि ज्वरो पनि आइरहने। अब त्यस्तो स्वास्थ्य कर्मीको टोली पनि त्यस्तो केही पनि छैन, नगर स्तरीय पनि केही खडाएको छैन। अनि स्वास्थ्य पनि पुरै बन्द छ। अब बजार अलिकति भएको बजारहरू पनि बन्द छ। अनि खाद्यको पनि कमी छ दाइ, हरेक प्रकारको समस्या छ बाजुरातिरको अपडेट सुनाउनुपर्दा। यो बिचमा जस्तो अब मृत्युका खबरहरू पनि ओल्लो पल्लो गाउँबाट त्यसरी चाहिँ आएका होलान्, कम उमेरमा भारतबाटै फर्किएको अथवा सामान्य ज्वरो आएर चाहिँ त्यसरी बित्यो भन्ने खबरहरू पनि पाइराख्नु भएको छ होला, कस्तो छ? त्यस्तो जानकारीको लागि त खासै मलाई थाहा छैन दाइ होइन। बाहिरको आएको मान्छेहरू त्यसरी बित्ने क्रम त त्यस्तो भएको छैन। अब बाहिरबाट भारतबाट आएको मान्छेहरू सङ्क्रमण छन् भन्ने कुराहरू म सुनिरहेको छु। हाम्रो गाउँघरतिर अलिक त्यस्तो त खासै छैन। अब त्यो भाइरल ढुकाखुकी जस्तै धेरै समस्या छ त्यस्तो। हवस्, यो बाजुराको जानकारीको लागि हामीसँग जोडिनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार नारायणजी, म यमनाथ सिक्देल। हजुर यमनाथ सर, के छ सन्चै हुनुहुन्छ? हजुर हजुर ठिकै छ सर। यो नागरिक सवाल मार्फत चाहिँ के भन्नुहुन्छ यहाँले? सर अगाडिका साथीहरूले भनेकै कुरा चाहिँ म दोहोऱ्याउँदिनँ। उहाँहरूले भनेको सबै कुरोमा मेरो पनि सहमति छ होइन। हजुर, यसमा मैले अहिले चाहिँ के भन्न चाहेँ भने तपाईँको अलि केही दिन अगाडि शिवपुरी धामको साधारण सभामा हाम्रो यहाँको केन्द्रीय सांसद नारायण राणाजीले के भन्नुभएको थियो भने नेतुवा तालको लागि जो
जुन वडा नम्बर 3 मा छ, म पनि त्यसैको बासिन्दा हुँ। हजुर 8.5 करोड मैले बजेट छुट्याएको छु भन्नुभएको छ कि 8.5 करोड। अब मैले के भन्छु भने त्यो 8.5 करोड नेतुवा तालबाट निकाल्दिउँ, यो हालौँ सरकारी अस्पतालमा हालौँ, ज्यान रहे हामी घुमाउला, पछि पार्किङ बनाउला, पौडी खेल्ने ठाउँ बनाउला, जे बनाउला, डुङ्गा चलाउला, सबै चिज गरौँला। अब अहिले त्यत्रा बजेटहरू त्यस्तो ठाउँमा हालिएको छ, ती बजेटहरू निकालौँ र के गर्न सकिन्छ अहिले अक्सिजन आपूर्तिको लागि त्यस्तो ठाउँहरूमा हालौँ। अब यस्ता ठाउँहरूमा लगाएका पैसाहरू जुन अहिले खर्च पनि गर्न सकिँदैन, त्यस्ता पैसाहरूलाई निकालौँ, अलिकति क्विक रेस्पोन्स गरौँ भन्ने मलाई लाग्छ सर। अनि अर्को कुरा मलाई के पनि भन्नु मन लागेको छ भने अहिले हामी जति पनि नेताहरूलाई गाली गर्दैछौँ त्यसको तपाईँको 40% भागीदार चाहिँ हामी आफै पनि हौँ। हामीले कहिल्यै पनि प्रश्न गरेनौँ, कहिल्यै पनि। अब पनि यो महामारी सकिएपछि फेरि पनि हामी प्रश्न गर्दैनौँ। हिजो हामी जसलाई भोट दिन्थ्यौँ त्यही नेता त्यसैका लागि प्यारा हुन्छ, अरू कसैले कसैलाई पनि क्वेसन गर्दैन सर। त्यो चाहिँ हाम्रो पनि गल्ती हो, हामीले प्रश्न गर्नै सिकेनौँ, अहिले पनि जानेका छैनौँ। हामीले अहिलेको यो आजको दिनमा हामी 2-4 कुरा भन्छौँ, भोलि फेरि सबै शान्त हुन्छ, कसैले त्यो कुनै कुरा उठाउँदैनन्। हिजो अघि तपाईँको सिद्धजीले पनि भन्नुभएको थियो कुनै नेताले म सेती अस्पताललाई यति बेड बनाइदिन्छु, उति बेड बनाइदिन्छु भन्ने मान्छेहरू आज एउटा कुरा गरेका छैनन्। भोलि तिनैका समर्थक, तिनैका कार्यकर्ता पनि मरिरहेका छन्, तर तिनैका कार्यकर्तालाई पनि भोलि फेरि उनीहरूले फेरि उनकै गुणगान गाउने हुन् भनेपछि हामीले प्रश्न गर्नै सिकेनौँ। कुनै एउटा नेतालाई मात्रै दोष नदिउँ, हामी पनि उत्तिकै दोषी हौँ, हामीले क्वेसनै गरेनौँ, प्रश्नै गर्दैनौँ हामी। यसै सन्दर्भमा सर एउटा मलाई सानो सम्झना आयो। म केही अगाडि जोरायल गएको थिएँ सर, 15-20 दिन अगाडि। त्यो जोरायलमा सर स्थानीय चुनाव भएको आज तपाईँको यति वर्ष भइसक्यो, सबैलाई थाहा छ। त्यो जोरायलको कार्यालय भएको ठाउँमा पिच रोड रहेन छ सर। हेर्नुहोस् है, मलाई दुःख लागेको तपाईँको जोरायलमा एउटा पिच रोडसम्म पनि त्यो कार्यालय पुग्ने ठाउँमा 100 मिटर पनि पिच रोड छैन सर। भनेपछि हामी के गर्दैछौँ त? त्यहाँको स्थानीय बासिन्दाले क्वेसन खोइ गरेको। मैले सोधेँ प्रदेशसभा सांसद कसको पर्छ भनेको त मुख्यमन्त्रीको पर्छ भन्नुहुन्छ त्यहाँको साथीहरू। अब हेर्नुहोस्, काम गर्ने तरिका नेताहरूको त यो छ, अनि हाम्रो क्वेसन गर्ने तरिका यस्तो छ, कसैले एक क्वेसन पनि उठाउँदैन, सन्दर्भ त्यो जोडियो। तर समग्रमा अहिलेको विषम परिस्थितिमा पनि यही हो, हामीले प्रश्नै गर्न सकेनौँ, हामीले कसैले प्रश्नै गर्दैनौँ। हामी डराउँछौँ कि हामीले लोभ लाग्छ कि के हो त्यो थाहा भएन, तर प्रश्नै गर्दैनौँ हामी। अलिकति अंशियार चाहिँ यसको अहिलेको विषम परिस्थितिमा हामी आफै पनि हौँ, हामीले आफैले पनि दोष दिनुपर्छ र सुध्रिनुपर्छ भन्ने चाहन्छु। यो महत्त्वपूर्ण कुराको लागि, भनाइको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु नागरिक सवालमा जोडिनु भएकोमा। शून्य 91-410-216 को लाइन तपाईँहरूको लागि खुला रहेको छ। आदरणीय श्रोताहरू, यहाँहरूले फोन कल गर्न सक्नुहुनेछ। 8:20 भएको छ। केही फोन कलहरू मैले लिन सक्ने अवस्था रहेको छ। यहाँहरूले फोन गर्नुहुनेछ भन्ने मैले अझै अपेक्षा गरिँदै राखेको छु। ओली पुनः प्रधानमन्त्रीमा नियुक्त भएका छन् र आज उनको शपथ हुनेछ। यो समाचार पनि अब सबैले सुनेकै कुरा हो। यो सँगसँगै कोरोनाको कारणले गर्दाखेरि हरेक व्यक्तिहरू, हामीले नै चिने जानेका, हामीसँगै उठबस भएका मान्छेहरू सङ्क्रमित भएका छन्। सङ्क्रमित भएर अस्पतालमा भर्ना गर्नुपर्ने बिरामीको छटपटाहट, बिरामीका आफन्तहरूको छटपटाहटको बारेमा भन्नै नसक्ने पीडा चाहिँ उहाँहरूले भोगिराख्नु भएको छ। बल्ल तल्ल धेरै मेहनत, धेरै परिश्रम, धेरै ठाउँमा भनसुन गरेर अथवा संयोगवश मिलेको आइसियु बेडमा बिरामी छ, तर त्यसलाई दिने अक्सिजन सकिएको छ। अस्पतालमा शैय्या पाएको छ, अक्सिजन कहिले पाउँछ त्यो टुङ्गो छैन। अक्सिजनको लेभल घटेको छ। केही फोन मलाई पनि आउने गर्छन्, अक्सिजन लेभल घटेर 60 पुगेको छ, 70 पुगेको छ, कहीँ हुन्छ कि भनेर सोध्नुहुन्छ बिरामीका आफन्तहरूले। अब जो गर्न सकियो भने हामीले पनि भन्ने भनेको हेमराज ओझालाई नै हो, ह्युम्यानिटी फाउन्डेसनलाई नै हो, अथवा अस्पतालहरूका सञ्चालकहरूलाई हो, र उहाँहरूलाई भन्दाखेरि उहाँहरूको पनि जवाब त्यही हुन्छ, छैन। उद्योगै छैन, अक्सिजन उत्पादन हुने ठाउँ नै छैन भने अक्सिजन हुने कुरै भएन। सिलिन्डरहरू छ, खाली परेको छ, र प्रदेशमा प्रदेश सरकार छ, तर त्यो प्रदेश सरकार के गर्दैछ भन्ने कुरा यहाँहरूलाई जग जाहेर छ। उसलाई कुलो बिग्रेको छ भन्ने बहाना बनाएर बजेट छुट्याउनु परेको छ। अहिले 20 करोडको
सिँचाइ पूर्वाधार मन्त्रालयबाट सिँचाइका योजनाहरूलाई मर्मत सम्भार गर्ने भनेर 9वटै जिल्लाका प्रभावशाली सांसदहरूले मुख्यमन्त्रीको सचिवालयमा आफ्नो खल्तीबाट विभिन्न योजनाहरू कोरेर 300 योजनाहरू पेश गरी ती योजनाहरूमा मुख्यमन्त्रीले ती 20 करोड बजेट छुट्याउने प्रयास गरिराखेका भन्ने खबरहरू आउँदैछन् बाहिर, सूचनाहरू हामीलाई प्राप्त भएका छन्। र त्यसमा विवाद हुन थालिसकेपछि पुनः चाहिँ चलाखी गरेर मन्त्रीको सचिवालयबाट सम्बन्धित सिँचाइ डिभिजन कार्यालयमा पठाउने र त्यहाँबाट फेरि चाहिँ माग गरेर ल्याउने र बजेट हाल्ने खेलहरू भइराखेका छन् भन्ने कुरा आएको छ। तर अक्सिजन प्लान्ट खरिद गर्नको लागि सार्वजनिक खरिद ऐनले छेक्छ यिनीहरूलाई। अक्सिजन प्लान्ट खरिद गर्नको लागि 1 महिनाको टेन्डर नोटिस निकाल्नुपर्ने प्रावधानलाई देखाएर पन्छिनुपर्ने हुन्छ। तर आफ्ना कार्यकर्ताहरूका अथवा सांसदहरूका, आफू निकटका सांसदहरूका योजनामा ती योजना छन् या छैनन् त्यो पनि थाहा छैन। मर्मत सम्भार गर्नुपर्ने छ या छैन त्यो पनि थाहा छैन। रातो किताबमा परेका बाहेकका योजनाहरूमा त बजेट हाल्नै मिल्दैन नि, सुशासनको कुरा गर्ने हो भने। र त्यसरी चाहिँ छुट्याउने खेल हुन्छ, त्यो गर्न चाहिँ सक्षम छन् सोझा मुख्यमन्त्री, इमान्दार मुख्यमन्त्री त्यो गर्न सक्ने। PCR मसिन खरिद गर्नको लागि सुदूरपश्चिम प्रादेशिक अस्पताल, सेती प्रादेशिक अस्पतालमा 3 करोडको अक्सिजन प्लान्ट खरिद गर्छौँ। G2G, गभर्मेन्ट टु गभर्मेन्ट अथवा सरकार टु सरकारका माध्यमबाट खरिद गरेर 10-15 दिनमै जोडेर देखाइदिन्छु भनेर भन्न सक्ने आँटिलो कोही छोरो निक्लेन, कोही छोरी निक्लेनन्। सुदूरपश्चिममा नेपालगञ्जमा यही 15 दिनको अवधिमा 2टा ठुला अक्सिजन प्लान्टहरू जडान भएका छन्। धवल शमशेर राणासँग सोधेर कसरी जडान गर्नुभयो भनेर सोध्नु पर्यो नि, खोज्नु पर्यो नि। राप्ती अस्पतालले कसरी जडान गर्यो भनेर कुनै एउटा सांसदले सोधे हुन्छ, मन्त्रीले सोधे हुन्छ, पहुँचवालाले सोधे हुन्छ, प्रभावशालीले सोधे हुन्छ, सुदूरपश्चिमका कुनै एउटा ताराले सोधे हुन्छ। कोही तारा पनि नसोध्ने, कोही प्रभावशाली पनि नसोध्ने, जनताले मर्नुपर्ने स्थिति। र फेरि हामीले यी हातहरूले तिनैहरूलाई जिताउनु पर्ने, तिनकै जय जयकार गर्नुपर्ने स्थिति दोहोरिनु हाम्रा लागि बडो दुःखद, विडम्बनापूर्ण र यो एउटा नकार्नै नसकिने अथवा स्वीकारै गर्न नसकिने एउटा सत्यको चाहिँ परिबन्धमा परेर हामी गुज्रिराखेका छौँ। यो परिबन्धलाई तोड्ने साहस तपाईँ हामी सबैलाई प्राप्त होस्, यही कामनाका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।